आउनुभयो धरतीमा हाम्रो यो मनमा शान्ति विनाशले दीप जलाएर
ओम शान्ति। आज बाबाको श्रावण 2 गते शुक्रबार 17/7/2020 को महावाक्य सार मीठे बच्चे तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ। तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ। त्यसैले तिमीलाई चित्रको पनि आवश्यकता छैन। त्यसैले तिमीलाई चित्रको पनि आवश्यकता छैन। तिमीले बाबालाई याद गर अनि अरूलाई गराऊ। तिमीले बाबालाई याद गर अनि अरूलाई गराऊ। मीठे बच्चे तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ। त्यसैले तिमीलाई चित्रको पनि आवश्यकता छैन। तिमीले बाबालाई याद गर अनि अरूलाई गराऊ। प्रश्न: अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन चाहिँ ज्ञान रहन्छ? कुन चाहिँ ज्ञान रहन्छ? अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन चाहिँ ज्ञान रहन्छ? बाबाले प्रश्नमा सोध्नुभयो कि अन्तिम समयमा हामी बच्चाहरूको बुद्धिमा कुन चाहिँ ज्ञान रहन्छ? कुन ज्ञान रहन्छ होला? हजुर, आत्मिक ज्ञान। अनि बच्चाहरूको बुद्धिमा रहन्छ कि अब हामी घर फर्केर जानु छ, फेरि हामी यो सृष्टिमा आउनु छ, चक्र। उत्तरमा सुन्नु। त्यस समयमा बुद्धिमा यही रहन्छ। त्यस समयमा बुद्धिमा यही रहन्छ। अब हामी फर्केर घर जान्छौँ। अब हामी फर्केर घर जान्छौँ। फेरि त्यहाँबाट चक्रमा आउँछौँ। फेरि त्यहाँबाट चक्रमा आउँछौँ। बिस्तारै बिस्तारै सिँढी उत्रिन्छौँ। बिस्तारै बिस्तारै सिँढी उत्रिन्छौँ। फेरि बाबा आउनुहुन्छ चढ्ती कलामा लैजान। फेरि बाबा आउनुहुन्छ चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ। अहिले तिमीलाई थाहा छ। पहिला हामी सूर्यवंशी थियौं। पहिला हामी सूर्यवंशी थियौं। फेरि चन्द्रवंशी बन्यौं।
फेरि चन्द्रवंशी बन्यौ। यसमा चित्रहरूको आवश्यकता पर्दैन। यसमा चित्रहरूको आवश्यकता पर्दैन। फेरि सुनौ, त्यस समयमा बुद्धिमा यही रहन्छ। अब हामी फर्केर घर जान्छौँ, फेरि त्यहाँबाट चक्रमा आउँछौँ, बिस्तारै बिस्तारै सिँढी उत्रिन्छौँ, फेरि बाबा आउनुहुन्छ चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ। यसमा चित्रहरूको आवश्यकता पर्दैन। ओम शान्ति। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी बनेर बसेका छौ। बाबाले सोध्दै हुनुहुन्छ कि आत्मा अभिमानी बनेर बसेका छौ। 84 को चक्र बुद्धिमा छ, अर्थात् आफ्नो भेराइटी जन्मको ज्ञान छ। विराट रूपको पनि चित्र छ नि, यसको ज्ञान पनि बच्चाहरूमा छ। कसरी हामीले 84 जन्म लिन्छौँ? मूल वतनबाट पहिला पहिला देवी देवता धर्ममा आउँछौँ। यो ज्ञान बुद्धिमा छ, यसमा चित्रको कुनै आवश्यकता छैन। हामी आत्माहरू जब परमधाम आत्माको घरबाट यस धरतीमा आउँदा कहाँ आउँछौँ त? देवी देवता धर्ममा आउँछौँ, सत्युगी दुनियाँमा आउँछौँ। हामीलाई यो ज्ञान बुद्धिमा छ, ताकि यसको लागि कुनै पनि चित्रको आवश्यकता पर्दैन। हामीले कुनै चित्र आदि याद गर्नु पर्दैन। अन्त्यमा केवल यो याद रहन्छ, म आत्मा हुँ, मूल वतनको निवासी हुँ। यहाँ हाम्रो पाठ छ, यो भुल्नु हुँदैन। यो मनुष्य सृष्टि चक्रको कुरा हो र धेरै सरल छ। यसमा चित्रहरूको बिल्कुलै आवश्यकता छैन, किनकि यी चित्र आदि सबै हुन् भक्ति मार्गका चिजहरू। ज्ञान मार्गमा त हुन्छ पढाइ। पढाइमा चित्रको आवश्यकता हुँदैन। यी चित्रहरूलाई केवल सुधार गरिएको छ। जसरी उनीहरूले भन्छन् गीताका भगवान कृष्ण हुन्, हामीले भन्छौँ को हुनुहुन्छ? गीताको भगवान शिव हुनुहुन्छ। यो पनि बुद्धिले जान्ने कुरा हो। मैले 84 को चक्कर लगाएको छु, बुद्धिमा यो ज्ञान रहन्छ। अब हामी पवित्र बन्नु छ। पवित्र बनेर फेरि सुरुबाट चक्कर लगाउँछौँ। यो हो सार जुन बुद्धिमा राख्नुहुन्छ। जसरी बाबाको बुद्धिमा छ, विश्वको इतिहास भूगोल वा 84 को चक्र कसरी घुम्छ, त्यस्तै तिम्रो बुद्धिमा छ। पहिला हामी सूर्यवंशी, फेरि चन्द्रवंशी बन्छौँ। चित्रको आवश्यकता पर्दैन। बाबाले भन्छ कि जसरी बाबाको बुद्धिमा यो विश्वको इतिहास भूगोल र 84 जन्मको चक्र कसरी घुम्छ, यो सारा ज्ञान बाबामा छ भने हामी बच्चाहरूमा पनि के हुनु पर्यो? के छ त? हामी नै सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्छौँ। यो ज्ञान हामीलाई थाहा छ। बाँकी यसको लागि कुनै चित्रहरूको आवश्यकता पर्दैन, केवल बुद्धिले जान्ने कुरा हो। केवल मनुष्यहरूलाई सम्झाउनको लागि यी बनाइएका हुन्। ज्ञान मार्गमा त बाबाले केवल भन्नुहुन्छ मनमना भव। जसरी यो चतुर्भुजको चित्र छ, रावणको चित्र छ, यी सबै बुझाउनको लागि देखाउनु पर्छ। तिम्रो बुद्धिमा त यथार्थ ज्ञान छ। तिमीले चित्र बिना पनि सम्झाउन सक्छौ। तिम्रो बुद्धिमा 84 को चक्र छ।
चित्रद्वारा केवल सहज बनाएर सम्झाइन्छ। यो नभए पनि हुन्छ, बुद्धिमा छ। पहिला हामी सूर्यवंशी घरानाका थियौं, फेरि चन्द्रवंशी घरानाका बन्यौं। त्यहाँ धेरै सुख हुन्छ, जसलाई स्वर्ग भनिन्छ। यो कुरा चित्रमा सम्झाइन्छ। अन्त्यमा त बुद्धिमा यो ज्ञान रहन्छ। अब हामी जान्छौं, फर्केर चक्कर लगाउँछौं। सिँढीमा सम्झाइन्छ, त्यसबाट मनुष्यलाई सहज हुन्छ। तिम्रो बुद्धिमा यो सारा ज्ञान पनि छ, कसरी हामी सिँढी उत्रिन्छौं। फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई यी चित्रहरूको सार सम्झाउँछु। हामी आत्माहरू जन्म मरणको चक्करमा आउँदा आउँदै अहिले सिँढी उत्रिरहेका छौँ र फेरि बाबा यो सङ्गमयुगको समयमा आएर हामीलाई यो गिर्ती कलाबाट फेरि चढ्ती कलामा लैजाँदै हुनुहुन्छ। जसरी गोला छ त्यसमा सम्झाउन सक्छौं, यो 5000 वर्षको चक्र हो। यदि लाखौं वर्ष हुने भए त संख्या कति धेरै हुने थियो। क्रिश्चियनहरूको देखाउँछन् 2000 वर्ष। यसमा कति मनुष्य छन्? 5000 वर्षमा कति मनुष्य हुन्छन्? यो सारा हिसाब तिमीले बताउँछौ। सतयुगमा पवित्र हुने भएकाले थोरै मनुष्यहरू हुन्छन्, अहिले त कति धेरै छन्। लाखौं वर्षको आयु हुने भए संख्या पनि अनगिन्ती हुने थियो। क्रिश्चियनहरूको तुलनामा जनसङ्ख्याको हिसाब त निकाल्छन् नि। हिन्दूहरूको जनसङ्ख्या कम देखाउँछन्। क्रिश्चियन धेरै बनेका छन्। जो राम्रा समझदार बच्चाहरू छन्, उनीहरूले चित्र बिना पनि सम्झाउन सक्छन्। विचार गर, यति बेला कति धेरै मनुष्यहरू छन्। नयाँ दुनियाँमा कति थोरै मनुष्य होलान्। अहिले त पुरानो दुनियाँ हो जसमा यतिका मनुष्य छन्। फेरि नयाँ दुनियाँ कसरी स्थापना हुन्छ? कसले स्थापना गर्छ? यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। तिमी बच्चाहरूले केवल यो 84 को चक्रलाई नै बुद्धिमा राख्नु छ। अब हामी नर्कबाट स्वर्गमा जान्छौं, त्यसैले बुद्धिमा खुसी हुन्छ नि। सतयुगमा दुःखको कुनै कुरा हुँदैन। यस्तो कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि पुरुषार्थ गर्न परोस्। सतयुगमा सबै कुरा सम्पन्न हुन्छ। यहाँ कुनै पनि यस्तो अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि फेरि पुरुषार्थ गर्न परोस्। यहाँ पुरुषार्थ गर्नुपर्छ। यो मेसिन चाहियो, यो चाहियो। त्यहाँ त सबै सुख प्राप्त हुन्छ। जस्तै कुनै महाराजा छन् भने उनीसँग सबै सुख छ। गरिबसँग त सबै सुख हुँदैन। तर यो त हो कलियुग, त्यसैले बिमारी आदि सबै कुरा हुन्छ। अहिले तिमीले पुरुषार्थ गर्छौ नयाँ दुनियाँमा जानको लागि। स्वर्ग नर्क यहाँ नै हुन्छ। यो सूक्ष्म वतनको जुन खेलपाल हुन्छ, यो पनि समय बिताउनको लागि हो। जबसम्म कर्मातीत अवस्था हुँदैन, समय बिताउनको लागि यो खेलपाल हो। कर्मातीत अवस्था आउँछ अनि तिमीलाई यही याद रहन्छ। हामी आत्माहरूले अहिले 84 जन्म पूरा गर्यौं। अब हामी जान्छौं घर। फेरि
आएर सतोप्रधान दुनियाँमा सतोप्रधान पाठ खेल्छौँ। यो ज्ञान बुद्धिमा लिएको छ। यसमा चित्र आदिको आवश्यकता छैन। जसरी वकिलले कति पढ्छन्, वकिल बन्छन्, त्यसपछि जो पाठ पढे त्यो सकिन्छ, रिजल्ट निस्कन्छ प्रारब्धको। तिमीले पनि पढेर फेरि गएर राज्य गर्छौ, त्यहाँ ज्ञानको आवश्यकता पर्दैन। कहाँ पर्दैन? सतयुगमा ज्ञानको आवश्यकता पर्दैन। यी चित्रहरूमा पनि ठिक बेठिक के छ, यो कुरा अहिले तिम्रो बुद्धिमा छ। बाबाले बसेर सम्झाउनुहुन्छ, लक्ष्मी नारायण को हुन्, यी विष्णु को हुन्। विष्णुको चित्रमा मानिसहरू अल्मलिन्छन्। नबुझिकन गरिएको पूजा पनि फाल्तु जस्तै हुन्छ, केही पनि बुझ्दैनन्। मनुष्यहरूले देवी देवताको पूजा त गर्छन्, तर उनीहरू अल्मलिरहेका छन्। कसैले पनि उनीहरूको वास्तविक परिचय थाहा पाएका छैनन्। नबुझिकन पूजा गरेको यो फाल्तु जस्तै हुन्छ भन्नुहुन्छ बाबाले। जसरी विष्णुलाई चिनेका छैनन्, त्यसै गरी लक्ष्मी नारायणलाई पनि चिनेका छैनन्। ब्रह्मा विष्णु शङ्करलाई पनि चिनेका छैनन्। ब्रह्मा त यहाँ छन्, यिनी पवित्र बनेर शरीर छोडेर जान्छन्। यस पुरानो दुनियाँदेखि वैराग्य हुन्छ। यहाँको कर्म बन्धन दुःखदायक छ। अब बाबा भन्नुहुन्छ, आफ्नो घर हिँड, त्यहाँ दुःखको नाम निशान हुँदैन। पहिला तिमी आफ्नो घरमा थियौ, फेरि राजधानीमा आयो। अब बाबा फेरि आउनु भएको छ पावन बनाउन। यति बेला मनुष्यको खानपान आदि कति फोहोरी छ। के चीज खाइरहन्छन्, त्यहाँ देवताहरूले यस्तो फोहोरी चीज कहाँ खान्छन् र? भक्ति मार्ग हेर कस्तो छ, मनुष्यको पनि बलि चढ्छ। बाबा भन्नुहुन्छ, यस्तो ड्रामा पनि बनेको छ। पुरानो दुनियाँबाट फेरि नयाँ दुनियाँ अवश्य बन्नु छ। अहिले तिमीलाई थाहा छ, हामी सतोप्रधान बनिरहेका छौँ। यो कुरा त बुद्धिले बुझेको छ नि। यसमा त चित्र भएन भने अझै राम्रो, नत्र मनुष्यले धेरै प्रश्न सोध्छन्। बाबाले 84 को चक्रको बारेमा सम्झाउनु भएको छ। हामी यसरी सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी बन्छौँ, यति जन्म लिन्छौँ। यो बुद्धिमा राख्नुपर्ने हुन्छ। तिमी बच्चाहरूले सूक्ष्म वतनको रहस्य पनि जानेका छौ। ध्यानमा सूक्ष्म वतनमा जान्छौ, तर त्यसमा न योग छ न ज्ञान छ। योग केवल एक रसम रिवाज हो। सम्झाइन्छ कसरी आत्मालाई बोलाइन्छ। फेरि जब आएपछि रुन्छन्, पश्चाताप हुन्छ, मैले बाबाले भनेको मानिन। यो सबै बच्चाहरूलाई सम्झाउनको लागि हो। पुरुषार्थमा लागुन्, लापरवाही नगरून्। बच्चाहरूले सदा यो ध्यान राखुन्, हामीले आफ्नो समय सफल गर्नु छ, व्यर्थ गुमाउनु छैन, अनि मायाले लापरवाही गराउन सक्दैन। बाबाले भन्नुहुन्छ कि बच्चाहरूले सधैँ यो कुरा ध्यानमा राख्नु छ कि हामीले आफ्नो समय सफल गर्नु छ, हामीले आफ्नो समयलाई व्यर्थ गुमाउनु छैन, तब मात्रै मायाले हामीलाई लापरवाही गराउन सक्दैन। यदि हामीले समय व्यर्थ गुमाउँछौँ भने फेरि मायाले लापरवाही गराइदिन्छ। बाबाले पनि सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू, समय खेर नफाल, धेरैलाई मार्ग बताउने पुरुषार्थ गर, महादानी बन। बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। जो आए पनि उनीहरूलाई यो सम्झाऊ,
र 84 को चक्रको बारेमा बताऊ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ? संक्षेपमा सारा चक्र बुद्धिमा रहनुपर्छ। तिमी बच्चाहरू खुसी हुनुपर्छ। अहिले हामी यस फोहोरी दुनियाँबाट छुट्दैछौँ। मनुष्यले त सम्झन्छन् स्वर्ग नर्क यहाँ नै छ। जसको धेरै धन छ उनीहरूले सम्झन्छन् हामी स्वर्गमा छौँ। राम्रो कर्म गरेका हुनाले सुख प्राप्त भएको छ। अहिले तिमीले धेरै राम्रो कर्म गर्छौ जसबाट 21 जन्मको लागि तिमीले सुख पाउँछौ। उनीहरूले त एक जन्मको लागि हामी स्वर्गमा छौँ भन्ने सम्झन्छन्। बाबा भन्नुहुन्छ त्यो हो अल्पकालको सुख, तिम्रो हो 21 जन्मको। जसको लागि बाबा भन्नुहुन्छ सबैलाई मार्ग बताउँदै जाऊ। बाबाको यादद्वारा नै निरोगी बन्छौ र स्वर्गको मालिक बन्छौ। हामीले जब बाबाको याद गर्छौँ तब हामी निरोगी बन्दै जान्छौँ र स्वर्गको मालिक बन्छौँ। स्वर्गमा हुन्छ राजाई, त्यसलाई पनि याद गर। राजाई थियो अहिले छैन। यहाँ कुनै कुरा हो, बाँकी त हुन् उपकथाहरू। अन्त्यमा सबै जान्छन् अनि हामी नयाँ दुनियाँमा आउँछौँ। अब यो सम्झाउन चित्रहरूको के आवश्यकता पर्छ र? केवल सम्झाउनको लागि यो मूल वतन सूक्ष्म वतन देखाइन्छ, सम्झाइन्छ। तर यी त भक्ति मार्गकाले चित्र आदि बनाएका हुन्। त्यसैले हामीले पनि फेरि सुधार गरेर बनाउनु पर्छ। नत्र त भन्छन् तिमी त नास्तिक हौ। त्यसैले सुधार गरेर बनाएका हौ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। वास्तवमा यो कुरा पनि ड्रामामा निश्चित छ। कसैले केही कहाँ गर्छ र? वैज्ञानिकहरूले पनि आफ्नो बुद्धिले यी सबै कुरा बनाउँछन्। बम नबनाऊ भनेर जतिसुकै भने पनि जोसँग धेरै बमहरू छन् उनीहरूले समुद्रमा फालेको अरू कसैले बनाउने थिएनन्। आफैले राखेका छन् भने अरूले पनि अवश्य बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ सृष्टिको विनाश त अवश्य हुनु नै छ। लडाई पनि अवश्य हुन्छ, विनाश हुन्छ अनि तिमीले आफ्नो राज्य लिन्छौ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सबैको कल्याणकारी बन। बाबाले के भन्नुभयो? सबैको कल्याणकारी बन। बच्चाहरूलाई आफ्नो उच्च तकदिर बनाउनको लागि बाबाले श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू आफ्नो सबै कुरा बाबाका नाममा सफल गर। किनकि किनकी दबिरहेकी धुलले किनकी राजा खाए, किनकी चोर लुटे, किनकी आग जलाए, सफल उसकी हुई जो ईश्वर अर्थ लगाए। बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूलाई आफ्नो तकदिरलाई उच्च बनाउनु छ भने बाबाले श्रीमत दिनुहुन्छ। आफ्नो सबै कुरा बाबाको नाममा सफल गर, सबै कुरा बाबालाई अर्पण गर। किनकि सबै कुरा अब के हुन्छ? खत्म हुनेवाला छ। कसैको माटोमा दबिन्छ, कसैको राजाले चोरले लुट्छन्, कसैको फेरि आगोले जलाउँछ। त्यसैले जसले भगवानको नाममा सफल गर्छन् उनको नै उच्च तकदिर बन्छ। बाबा स्वयं भन्नुहुन्छ प्यारा बच्चाहरू यसमा खर्च गर। यो रुहानी हस्पिटल विश्वविद्यालय खोल्यौ भने धेरैको कल्याण हुन्छ। बाबाका नाममा तिमीले खर्च गर्छौ जसबाट 21 जन्मको लागि तिमीलाई फल मिल्छ। यो दुनिया नै समाप्त हुन्छ।
त्यसैले जति हुन सक्छ धनीको नाममा सफल गर। धनी शिव बाबा हुनुहुन्छ नि, भक्ति मार्गमा पनि धनीका नाममा गर्थ्यो। अहिले त हो डाइरेक्ट बाबाको नाममा ठुला ठुला विश्वविद्यालय खोल्दै गयो भने धेरैको कल्याण हुन्छ। 21 जन्मको लागि राज्य भाग्य पाउँछौ, नत्र यो धन दौलत आदि सबै समाप्त हुन्छ। भक्ति मार्गमा समाप्त हुँदैन थियो, अब त समाप्त हुनु छ। तिमीले खर्च गर, फेरि तिमीलाई नै फल मिल्छ। धनीका नाममा सबैको कल्याण गर्यो भने 21 जन्मको वर्षा मिल्छ। कति राम्ररी सम्झाउनुहुन्छ। फेरि जसको तकदिरमा छ उसले खर्च गरिरहन्छ। आफ्नो घरबार पनि सम्हाल्नु छ। यिनको पाठ नै यस्तो थियो। एकदम जोडसँग नसा चढ्यो। बाबाले बादशाही दिनुहुन्छ भने फेरि गदाई किन गर्ने? तिमीहरू सबै बादशाही लिनको लागि बसेका छौ, त्यसैले बाबालाई अनुसरण गर। जानेका छौ इले कसरी सबै छोडिदिए? ब्रह्मा बाबाले बाबालाई पाएपछि आफ्नो सबै कुरा छोडिदिनु भयो, सबै कुरा बाबालाई सुम्पिदिनु भयो। नसा चढ्यो, ओहो राजै मिल्छ। अल्फलाई अल्लाह मिल्यो अनि बे अर्थात् पार्टनरलाई पनि राजै दिए। राजै थियो, कम थिएन, राम्रो कमाइ थियो। अहिले तिमीलाई यो राजै प्राप्त भइरहेको छ, त्यसैले धेरैको कल्याण गर। पहिला भट्टी बन्यो, फेरि कोही पाकेर तयार भए, कोही काँचै रहे। सरकारले नोट बनाउँछ, फेरि ठिक भएन भने सरकारले नै जलाउनु पर्छ। पहिला त चाँदीका रुपैयाँ चल्थे, सुन र चाँदी धेरै थियो। अहिले त के भइरहेको छ? कसैको राजाले खान्छन्, कसैको डाकुले खान्छन्। डाका पनि हेर कति लाग्छन्। अनिकाल पनि पर्छ। यो हो नै रावण राज्य। राम राज्य सतयुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई यति उच्च बनाए, फेरि कंगाल कसरी बन्यौ? अहिले तिमी बच्चाहरूलाई यति ज्ञान मिलेको छ भने खुसी हुनुपर्छ। दिन प्रतिदिन खुसी बढ्दै जान्छ। जति यात्रामा समीप पुग्छौ त्यति खुसी हुन्छ। तिमीले जानेका छौ शान्तिधाम सुखधाम सामुन्ने खडा छ। वैकुण्ठको वृक्ष देखिँदैछ। अब पुग्यौं कि पुग्यौं। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते अनि रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, आफ्नो समय सफल गर्नको लागि आफ्नो समय सफल गर्नको लागि ध्यान दिनु छ। ध्यान दिनु छ। मायाले लापरवाही गराउन नसकोस्। मायाले लापरवाही गराउन नसकोस्।
यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा व्यस्त रहनु छ। आफ्नो समय सफल गर्नको लागि ध्यान दिनु छ। मायाले लापरवाही गराउन नसकोस्, यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा व्यस्त रहनु छ। दोस्रो नम्बर, आफ्नो उच्च तकदिर बनाउनको लागि धनीको नाममा सबै थोक सफल गर्नु छ। रूहानी विश्वविद्यालय खोल्नु छ। आफ्नो उच्च तकदिर बनाउनको लागि धनीको नाममा सबै थोक सफल गर्नु छ। रूहानी विश्वविद्यालय खोल्नु छ। वरदान, कडा नियम र दृढ संकल्पद्वारा अलबेलापनलाई समाप्त गर्ने ब्रह्मा बाबा समान अथक भव। कडा नियम र दृढ संकल्पद्वारा अलबेलापनलाई समाप्त गर्ने ब्रह्मा बाबा समान अथक भव। विस्तार, ब्रह्मा बाबा समान अथक बन्नको लागि अलबेलापनलाई समाप्त गर। यसको लागि कुनै कडा नियम बनाऊ। दृढ संकल्प गर। अटेन्सन रूपी चौकीदार सदा अलर्ट रह्यो भने दृढ संकल्प गर। अटेन्सन रूपी चौकीदार सदा अलर्ट रह्यो भने अलबेलापन समाप्त हुन्छ। पहिला सो माथि मेहनत गर। फेरि सेवामा
फेरि सेवामा तब धरती परिवर्तन हुन्छ। तब धरती परिवर्तन हुन्छ। अब केवल गरिहाल्छु, भइहाल्छ। अब केवल गरिहाल्छु, भइहाल्छ। यस आरामको संकल्पको डनलपलाई छोड। यस आरामको संकल्पको डनलपलाई छोड। गर्नु नै छ। गर्नु नै छ। यो स्लोगन दिमागमा याद रह्यो भने परिवर्तन हुन्छ। यो स्लोगन गर्नु नै छ। यो स्लोगन दिमागमा याद रह्यो भने परिवर्तन हुन्छ। फेरि सुनौं। ब्रह्मा बाबा समान अर्थक बन्नको लागि अलबेलापनलाई समाप्त गर। यसको लागि कुनै कडा नियम बनाऊ, दृढ संकल्प गर। अटेन्सन रूपी चौकीदार सदा अलर्ट रह्यो भने अलबेलापन समाप्त हुन्छ। पहिला सोमाथि मेहनत गर, फेरि सेवामा, तब धरती परिवर्तन हुन्छ। अब केवल गरिहाल्छु, भइहाल्छ। यस आरामको संकल्पको डनलपलाई छोड। गर्नु नै छ। यो स्लोगन दिमागमा याद रह्यो भने परिवर्तन हुन्छ। स्लोगन समर्थ बोलीको निशानी हो। समर्थ बोलीको निशानी हो। बोलीमा आत्मिक भाव र शुभ भावना। बोलीमा आत्मिक भाव र शुभ भावना। समर्थ बोलीको निशानी हो। बोलीमा आत्मिक भाव र शुभ भावना। सार मिठे बच्चे, तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ। त्यसैले तिमीलाई चित्रको पनि आवश्यकता छैन। तिमीले बाबालाई याद गर अनि अरूलाई गराऊ। प्रश्न: अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन चाहिँ ज्ञान रहन्छ? उत्तर: त्यस समयमा बुद्धिमा यही रहन्छ। अब हामी फर्केर घर जान्छौं, फेरि त्यहाँबाट चक्रमा आउँछौं, बिस्तारै बिस्तारै सिँढी उत्रिन्छौं, फेरि बाबा आउनुहुन्छ चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौं, फेरि चन्द्रवंशी बन्यौं। यसमा चित्रहरूको आवश्यकता पर्दैन। ओम शान्ति।